लेनिन विष्ट लडाको होइन भनौ उनीहरू नै डुब्नी हुन् भनौ होइन रे तर याद गर्नु होला कनकमणि दीक्षित जस्तो महाचतुर व्यक्तिहरूको एउटा टिमले लेनिन विष्टको सिडी संयुक्त राष्ट्र संघीय मानवाधिकार सम्बन्धी इजलासमा पुर्याइसकेको छ यसलाई अन्तर्राष्ट्रियकरण गरिएको छ र अहिले मुद्दा पर्यो यस पटकको मुद्दा यस मानेमा पेचिएको छ कि प्रचण्डको छवि पश्चिमा र भारत दुवैको नजरमा अविश्वसनीय छ यिनी एज सुन एज पोसिबल छिटोभन्दा छिटो चाइना भिजिटको तर्खर पनि गरिरहेका छन् भन्ने कुरोको सङ्केत त अग्नि सापकोटाजीले दिइसक्नु भएको छ त्यस कारण चाइना आसन्न चाइना भिजिट अगाडि नै पश्चिमाहरूले यिनलाई डस्टबिनमा फ्याँक्ने सम्भावना छ 5,000 रगतले मेरो हात कटकटिएको छ भनेर यस अगाडि नै साबिती बयान दिइसकेका छन् सबभन्दा ठुलो प्रमाण त्यही भएको छ द्वन्द्व कालको मुद्दा र यो बाल सैनिकको कुरो लेनिन विष्ट चाहिँ आफू 15-16 वर्षको हुँदै अन्डर एज हुँदै आफूलाई बाल सैन्यमा भर्ना गरेको कुरो उहाँले भन्नुभएको छ भारतमा जाँदाखेरि चाहिँ उहाँले पुरै गेरु वस्त्र लगाएर रुद्राक्षको माला दान गर्ने गरी सन्त साधुको भेषमा जानुभयो तर हाम्रै देशको जो महादेव शिर शिवको शिरमा जाँदाखेरि उहाँले त्यस्तो खालको काम गर्नुभयो नेपाल क्याप्चर गर्ने भारतीय योजनामा दरबारियाहरूदेखि प्रचण्डहरूसम्म शिकार भएको बुझ्छु म हिन्दू लेख्नु चाहिँ धर्म वैदिक सनातनी धर्म मास्नी षड्यन्त्र हो हिन्दू लेख्नु भने वेदमा छ हिन्दू उपनिषद्मा छ कहाँ छ हिन्दू काहीँ पनि छैन नभएको कुरा किन थोपर्नु त धर्म भने वैदिक सनातन रामायण र महाभारतमा त छैन अनि नभएको कुरा कहाँबाट आउँछ भने वैदिक सनातनी नै हो मूल जड हो क्रिस्चियन पनि धर्म होइन यो अहिले आएको जम्मै सम्प्रदाय हो यदि गोपालाबाजी भएको छैन भने तथ्य र प्रमाण सहित उहाँ आउनु पर्यो बेइज्जत गरेर मलाई सुनचोर भने भनेर उहाँ रुनु भयो अब उहाँ रुनुहुन्छ भने त्यो गोईको आँसु हो कि सुरु आँसु हो कि वास्तविक आँसु हो त्यो टेस्ट गर्नुपर्छ पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ पुण्य सर यहाँलाई हार्दिक स्वागत छ एकदमै धन्यवाद नमस्ते आराम हुनुहुन्छ पुण्य सर म ठिकै छु सर प्रचण्ड त पशुपति गएर होइन पशुपति जानुलाई मैले सकारात्मक रूपमा लिएको छु तर हाम्रो आराध्य देव देवादिदेव पशुपतिनाथको मन्दिरमा जाँदा चाहिँ वैदिक सनातनी परम्परा अनुसारको ड्रेस कोड पालन नगर्ने दौरा सुरुवाल टोपीमा चिटिक्क ठाँटिएर जाने भनेको त वास्तवमा भन्ने हो भने औपचारिक कार्यक्रमहरूमा अथवा बाहिर जाँदा राजनीतिक कार्यक्रममा बाहिर फेर मन्दिरमा जाँदाखेरि उहाँ भारतमा जाँदाखेरि चाहिँ उहाँले पुरै गेरु वस्त्र लगाएर रुद्राक्षको माला दान गर्ने गरी एकदमै सन्त साधुको भेषमा जानुभयो तर हाम्रै देशको जो महादेव शिर शिवको शिरमा जाँदाखेरि उहाँले त्यस्तो खालको काम गर्नुभयो र उहाँले वास्तवमा यो एक प्रकारले भन्ने हो भने एउटा कोणबाट हेर्दा यो सकारात्मक हो किनभने कमसेकम मन्दिर जान उहाँ सुरु गर्नुभएको छ वैदिक सनातनी परम्परालाई उहाँले सम्मान गर्नुभएको छ तर एउटा शब्द चाहिँ बारम्बार दोहोरिएको छ हिन्दू हामीलाई जबरजस्ती हिन्दूकरण गरियो सम्प्रदाय बनाइयो हामी वैदिक सनातनी हौँ ग्रेटर हिन्दुस्तानभित्र नेपाललाई घुसाउनको निम्ति पृथ्वीनारायण शाहको दिव्य उपदेशको हवाला दिँदै नक्कली दिव्य उपदेश असली हिन्दुस्तान नेपाल हो भन्ने हिसाबले नेपाल क्याप्चर गर्ने भारतीय योजनामा दरबारियाहरूदेखि प्रचण्डहरूसम्म शिकार भएको बुझ्छु म हिजो हेर्नु भएन मोहन लामा रुम्बा टिकाराम यात्रीले गरेको कन्भर्सेसनको एउटा क्लिप सामाजिक सञ्जालमा भाइरल भएको थियो यो हिन्दू भन्ने शब्द देख्ने बित्तिकै आइएनजिओ एनजिओवालाहरूलाई टाउको दुख्छ अरे होइन उहाँले पनि बुझ्नु भएको छैन उहाँलाई म बुझाइदिन्छु तपाईँको यो कार्यक्रमबाट जस्तो धर्मगुरुले बुझाएको छ होइन होइन धर्मगुरु ठुलो धर्मगुरु हो नि त मैले पनि 1,000 किताब पढाएको छु 1,000 भिडियो हेरेको छु आजकल मेरो अन्वेषण नै यसैमा भएको छ केमा मैले पुरै खोजिरहेको छु हिन्दू तपाईँ भारतीय विद्वानहरूकै मत हेर्नुहोस् डाक्टर ज्ञानमणि नेपालहरूलाई उद्धृत गर्नुहोस् सबै कहाँ जानुहोस् हिन्दू भनेको सम्प्रदाय हो सिन्धुबाट अपभ्रंश भएको शब्द हो यसको अस्तित्व 17 शताब्दीभन्दा अगाडि थिएन यो वास्तवमा भन्ने हो भने ग्रेटर हिन्दुस्तान भारतले आफ्नो देशलाई हिन्दुस्तान भन्छ अब उसले हिन्दू राष्ट्र त घोषणा गरेका छैन अनि असली हिन्दुस्तान नेपाल भनेर असली यहुदीहरूको रिमल्यान्ड इजरायल भने जस्तै प्यालेस्टाइन कब्जा गर्न मध्य पूर्वमा आए जस्तै मिडल इस्टमा आए जस्तै इन्डियाले ऐतिहासिक र धार्मिक नक्कली कारण बनाएर नेपाल कब्जा गर्ने दाउपेच गरिरहेको छ यो कुरामा हामी वी ह्याभ टु बी भेरी केयरफुल हिन्दू भन्ने होइन हामी वैदिक सनातनी हो म रुम्बाजीमा भन्न चाहन्छु तपाईँ र म डिबेट गरौँ आउनुहोस् र पिएनपीको क्यामेरा नै साक्षी राखौँ अरू मिडिया पनि राखौँ हामी जस्तो शान्तिनो मिडियामा उहाँ बोल्नुहुन्छ त होइन मिडिया सानो वा ठुलो हुन्छ भइहाल्छ मिडिया सानो वा ठुलो हुँदैन
तपाईँ र म भन्छु क्यामेरा समान होला र अर्को कुरो सबैको सम्मान इज्जत हुनुपर्छ जब उहाँ सानो र ठुलो भन्नुहुन्छ भने आध्यात्मिक कसरी हुनुहुन्छ उहाँ त धार्मिक वा सम्प्रदायको मान्छे हुनुहुन्छ त्यसकारण सुन्नु न सुन्नु न हाम्रो उमेशजीको चुरो कुरोमा त बोल्नु भएन अब टिकाराम यात्री जस्तो होइन मूर्धन्य व्यक्तिसँग अन्तर्वार्ता होइन त्यसो भन्नुहुन्छ भने उहाँ आध्यात्मिक होइन आध्यात्मले के गर्दैन सानो ठुलोको विभेद गर्दैन जातपातको विभेद गर्दैन माताको मैले अन्तर्वार्ता ल्याएको थिएँ त्यही अन्तर्वार्ताबाट उहाँ भाइरल हुनुभयो देश विदेशमा पुरै प्रचारित हुनुभयो अहिले फोन गरेको बाबु मैले यो इन्टरभ्यू दिन बन्द गरिसकेँ भनिदिनु भयो तपाईँको माता भनेको तपाईँलाई जन्मदिनी जननी हुन् अरू माता नभन्नुहोस् याद गर्नुहोला यहाँ कोही माता छैन असली रूपमा कसैलाई सुपर नेचुरल पावर आएर कोही बाबा व्यङ्ग्य जस्तो भयो भने बुल्गेरियन भविष्य द्रष्टा जस्तो भयो भने बेग्लै कुरा यहाँ 99% गडबडी छ र म उहाँलाई के भन्न चाहन्छु भने यो हिन्दू धर्मले वर्णाश्रमलाई प्रश्रय दिन्छ बाहुन छेत्री वैश्य शूद्र यो के अरे यो ढङ्गले वर्णाश्रम गर्ने जातीय छुवाछुत गर्ने र अरू धर्मप्रति कट्टर हुने र त्यसलाई दमन गर्ने काम गर्छ वैदिक सनातनी भन्ने बित्तिकै त्यसले सर्वधर्म समभाव धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातनी भनौँ केन्द्रीय तथ्याङ्क विभागलाई अब हामी ओपन च्यालेन्ज गर्छौँ हाम्रो धर्मको महलमा चाहे नागरिकता भनौँ चाहे अन्त पनि हिन्दू भनेर लेखिने होइन वैदिक सनातनी भनेर लेखिनु पर्यो यो त धर्म मास्न रचिएको प्रपञ्च हो कसले भन्नु हिन्दू लेख्नु चाहिँ धर्म वैदिक सनातनी धर्म मास्ने षड्यन्त्र हो हिन्दू लेख्नु भने वेदमा छ हिन्दू उपनिषद्मा छ अनि हाम्रो चार वेद 18 पुराणमा छ हिमवत खण्ड पुराणमा छ कहाँ छ हिन्दू कहीँ पनि छैन नभएको कुरा किन थोपर्नु त धर्म भने वैदिक सनातन रामायण र महाभारतमा त छैन अनि नभएको कुरा कहाँबाट आउँछ भने 17 शताब्दीभन्दा अगाडि छँदै थिएन त्यसकारण यो हिन्दू भनेको धर्मै छैन यो समुदाय हो सम्प्रदाय हो यो जातीय विभेद कट्टरपन्थी भावना हो हिंसा गर्ने एउटा मनसाय हो त्यस कारणले गर्दाखेरि जसरी क्रिस्चियन भनेर त्यो वैदिक सनातनी नै हो मूल जड हो क्रिस्चियन पनि धर्म होइन यो अहिले आएको जम्मै सम्प्रदाय हो याद गर्नु होला सम्प्रदाय हुने यिनीहरू धर्मै होइनन् क्रिस्चियन धर्मै होइन रोमन क्याथोलिक भनेको छ प्रोटेस्टेन्ट भनेको छ अनि त्यसपछि युनिफिकेसन चर्च भने सबै धर्मको माउ धर्म देवादिदेव महादेव ब्रह्म विष्णु महेश्वर सहित 33 कोटि देवता त्यसपछि परमात्माको अस्तित्व ब्रह्म विष्णु महेश्वर त वेदमा पनि छैन नि तपाईँले कहाँबाट पढ्नुहुन्छ होइन वेदमा तपाईँलाई म भन्दै सृष्टिको आदि पुराणमा जाँदाखेरि वेदमा त छैन नि त ऋग्वेदमा त चर्चा छैन त ऋग्वेद अथर्वेद होइन नि ऋग्वेद अथर्वेद सबै वेदहरू अध्ययन गर्नुपर्छ यजुर्वेद कहीँ पनि छैन होइन किन छैन ब्रह्म विष्णु महेश्वरको त वैदिक सनातनी परम्परामा आफ्नै महत्त्व छ 33 कोटि देवताको महत्त्व तपाईँलाई रिसर्चको काम लाग्छ होइन ठिक छ वेद बाहेक अरू पनि हाम्रा विभिन्न खालका धार्मिक ग्रन्थहरू आध्यात्मिक ग्रन्थ सर्वोच्च परमेश्वर भनेको इन्द्र हुन् वरुण हुन् अग्नि हुन् होइन प्रकृति पूजक सुन्नुहोस् वैदिक सनातनी भन्ने बित्तिकै यसले प्रकृति पूजाकोलाई पनि मूर्ति पूजाकोलाई पनि देवता मान्ने पूजा विधि सबैलाई एउटै बास्केटभित्र समेट्छ तर यो विभेद गरियो नि धर्म एउटै हो मानवता हुन्छ त्यहाँ प्राणी मात्रको रक्षाको कुरा हुन्छ सद्भाव हुन्छ हिंसा हुँदैन बलि प्रथा हुँदैन हिन्दू धर्ममा बलि प्रथा छ नि त बलि हुन्छ कसले भन्यो बलि हुन्छ अरूको प्राण वेदमा छ त अनि होइन वेदमा त्यो उहिलेको कालमा केही त्यस्तो खालको दण्ड व्यवस्थाको आधारमा त्यो गरियो होला तर मैले तपाईँलाई भन्न खोजेँ अलिअलि रिसर्च गरेर भन्नु न यस्तो होइन बलि बलि प्रथा अन्त्य गर्नुपर्छ ज्ञान दिएको अलिक सुहाउँदैन त्यही पनि तपाईँले अध्ययन गर्न थाल्नु म कम्युनिस्ट भए पनि म वैदिक सनातनी हुँ र मैले आफ्नो वैदिक सनातनी हो भने वेदको अध्ययन गर्नुहोस् न होइन द्याट्स अल मैले अध्ययन गरेको छु मेरो घरमा यज्ञको बारेमा अध्ययन गर्नुहोस् पहिला चाहिँ श्राद्ध गर्दाखेरि चराचुरुङ्गीहरू राम्रो जनावरहरू पनि मारेर ल्याउँथ्यो घोडालाई होम गरिएको छ असुमेध यज्ञको विषयमा मलाई थाहा छ सबै थाहा छ मैले पनि अध्ययन गराएको छु खैर हाम्रो मूल विषयवस्तु बजाउँ वेदको मण्डल र त्योहरू चाहिन्छ भने म पठाइन्छु होइन ठिक छ म कहाँ छ खचाखच किताब छ ज्योतिष शास्त्रको आध्यात्मको सबै छ मसँग इन्द्रजाल पनि छ वेदको किन छैन वेदको किताब किन छैन मसँग कुन कुन वेद छ होइन चारै वेद छ ऋग्वेद पनि छ अथर्वेद पनि छ सामवेद पनि छ सबै छ त्यसो त्यो ऋग्वेद चाहिँ एक दुई दिनलाई पढ्न लिन आउनु पऱ्यो कि ल आउनुहोस् छ होइन वेलकम यसो पढेर भन्नुहोस् अनि तपाईँले ठिक छ भर्सहरू नै कोट गरेर भन्नु ठिक छ ओके ल अनि जलरीमा चाहिँ घोटाला भएको छैन भनेर रुनुभयो अरे त हाम्रो सदस्य सचिव त अब उहाँ रुनुहुन्छ भने त्यो गोईको आँसु हो कि सुरो आँसु हो कि वास्तविक आँसु हो त्यो टेस्ट गर्नुपर्छ
यदि गोपलाबाजी भएको छैन भने तथ्य र प्रमाण सहित उहाँ आउनु पर्यो। बेइज्जत गरेर मलाई सुनचोर भने भनेर उहाँ रुनु भएको छ। अनि बिचरा यो अलिकति पुरानो पनि भइसकेको प्रसङ्ग मैले तपाईँलाई भन्न खोजेको अहिले आज आएको छ होइन यो देशको प्रधानमन्त्रीको विषयमा मुद्दा पर्छ। सुन्नुहोस् है संसदमा हङ्गामा मचिन्छ। हाम्रो अब सदाबहार बाल सेना बाल सैनिक लेनिन विष्टजीले उजुरी दिनुभयो। हुन त लेनिन विष्टलाई उद्धृत गर्दै माओवादी केन्द्रीय सदस्य तत्कालीन अखिल क्रान्तिकारीको केन्द्रीय अध्यक्ष हिमाल शर्माजीले स्टाटस देख्नु भएको छ। त्यहाँ गाजर र लट्ठी दुवै प्रयोग गर्नुभएको छ र उहाँले के भन्नुभएको छ भने वान्स अपन अ टाइम तपाईँ अब शिविरमा जानुभयो अब त्यो उही 7,000 to 30,000 पुऱ्याएको त्यो कालखण्डमा लेनिन विष्ट जस्ता थुप्रै मान्छेलाई लगियो अरे हिमाल शर्माले लेखेको। अनि तपाईँले अयोग्य करार गर्यो किनभने तपाईँ कहिल्यै लडाएको हुनुहुन्नथ्यो। त्यस कारणले गर्दाखेरि अब पछि फेरि अनमिनले छानबिन गरिसकेपछि त अब उनीहरूलाई एउटा नैतिक सङ्कट के छ भने बोलबोल माछा मुखभरि पानी। लेनिन विष्ट लडाएको होइन भनौँ उनीहरू नै डुब्ने हुन् भनौँ होइन अरे। लेनिन विष्टजीसँग मैले कुराकानी गर्दाखेरि चाहिँ कुरियरको काम गर्ने आदि इत्यादि केही न केही भूमिका थियो कि बाहिर बसेर भन्ने कुरो पनि छ किनभने त्यतिखेर उहाँ बालक नै हुनुहुन्थ्यो। तर याद गर्नुहोला कनकमणि दीक्षित जस्तो महाचतुर व्यक्तिहरूको एउटा टिमले लेनिन विष्टको सिडी संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार सम्बन्धी त्यो उसमा इजलासमा पुर्याइसकेको छ र यसलाई अन्तर्राष्ट्रियकरण गरिएको छ र अहिले मुद्दा पर्यो। मुद्दा परिसकेपछि हिमाल शर्माजीले फकाउन खोज्नु भएको छ। तपाईँले प्रचण्डको सचिवालयमा जान खोज्नुभयो त्यहाँ तपाईँलाई स्थान मिलेन भागभोग मिलेन त्यस कारण आउनुहोस् तपाईँको महत्त्वाकाङ्क्षा इच्छा फुलफिल गरिदिन्छौँ भनेर भनेका छन्। तर यसपटकको मुद्दा यस मानेमा पेचिलो छ कि तपाईँलाई एउटा कुरा भनिदिइहालौँ प्रचण्डको छवि पश्चिमा र भारत दुवैको नजरमा अविश्वसनीय छ। यिनले के गर्न सक्छन् भन्ने उनीहरूलाई लागेको छ भने जस्तो बिआरआई कार्यान्वयनको सवालमा अनेक प्रोटोकलमा हस्ताक्षर गर्नुपर्ने हुन्छ यिनी एज सुन एज पोसिबल छिटोभन्दा छिटो चाइना भिजिटको तर्खर पनि गरिरहेका छन् भन्ने कुरोको सङ्केत त अग्नि सापकोटाजीले दिइसक्नु भएको छ। त्यस कारण चाइना आसन्न चाइना भिजिट अगाडि नै पश्चिमाहरूले यिनलाई डस्टबिनमा फ्याँक्ने सम्भावना छ। एउटा कुरो यो अस्त्र अमोघ अस्त्रको रूपमा अदालती प्रक्रिया पनि हुनसक्छ। 5,000 रगतले मेरो हात कटकटिएको छ भनेर यस अगाडि नै साबिती बयान दिइसकेका छन्। सबभन्दा ठुलो प्रमाण त्यही भएको छ। अब तपाईँको टिआरसी ट्रुथ फाइन्डिङ एन्ड रिकन्सिलिएसन कमिसन सत्यनिर्माण तथा मेलमिलाप आएको कुरा जहाँसम्म छ त्यो संविधान भन्दा माथि होइन द्वन्द्वकालको मुद्दा र यो बाल सैनिकको कुरो लेनिन विष्ट चाहिँ आफू 15-16 वर्षको हुँदै अन्डर एज हुँदै आफूलाई बाल सैन्यमा भर्ना गरेको कुरो उहाँले भन्नुभएको छ। र एकजना नवीन जिरेल भन्ने भाइले हुन त हेर्नुहोस् नवीन जिरेलको किताबमा प्रष्टै रूपमा उनी 15-16 वर्षकै उमेरमा बन्दुक बोकेको भन्ने किताबै आएको छ त होइन बाल छापामारको कथै हो त्यो। त्यस कारणले गर्दाखेरि यहाँनिर बचाउन सक्ने कोही देख्दिनँ म ढिलोमा 4-6 महिना छिटोमा यो असारभित्र उहाँको सरकार हिँडिसक्ने र हाम्रो दुर्भाग्य के छ भने फेरि शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा देख्नुपर्ने दिन आउँछ कि किनभने राष्ट्रले केपी ओलीज्यूको माग गरेको छ तर शेरबहादुर देउवा आउने सम्भावना छ। म त भन्छु शेरबहादुर देउवा आउनु सट्टा त भयो रवि लामिछाने नै आइदिउन् म त त्यो निष्कर्षमा पुगेँ। अब संविधानले त त्यो भन्दैन फेरि किन होइन संविधानले त धारा 3 अनुसार शेरबहादुर देउवा नै हुने होला नि त ठुलो दलको संसद दलको नेता बहुमत प्रमाणित गरेपछि उहाँ हुनुहुन्छ। एउटा कुरा यो अब सुन्न कम्युनिस्टहरू के भएको भने के अब सबै धार्मिक हुन थाले तपाईँ धर्मको किताब पढ्न थाल्नुभयो प्रचण्ड महाकालेश्वर र पशुपति जान थाले केपी ओली वेद पुराणको वाचन गर्न थाले होइन हिजो चाहिँ फेरि धर्म अफिमो भन्ने सिकाउने यो जातपातको चाहिँ मुख्य स्रोत भनेकै धर्म हो हिन्दू धर्म हो भनेर सिकाउने अनि आज चाहिँ उहाँहरू नै धर्मको प्रचार गर्दै हिँड्ने होइन धर्मको राजनीतिमाथिको डोमिनेसन अब एजेन्डा केही रहेन अब एजेन्डा भनेको त्यही राप्रपाको एजेन्डा चोर्ने काम मात्रै होइन राप्रपाको त हिन्दू राष्ट्र हो हाम्रो हिन्दू राष्ट्र होइन हामी वैदिक सनातनी हौ धार्मिक स्वतन्त्रता जताबाट घुमाए पनि होइन जताबाट घुमाए पनि होइन हिन्दू राष्ट्र भनेको भारतीयकरण गर्ने हो नेपाललाई भारतमा बुझाउने गाभ्ने भित्री राजनीतिक षड्यन्त्रको एउटा कडी हो हिन्दू राष्ट्र भनेर त्यतातिर हामी जाँदैनौँ धार्मिक स्वतन्त्रता सहितको याद रहोस् मैले शब्द भनेको छु पोइन्ट टु बी नोटेड धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातनी राष्ट्रको पक्षमा नेकपा एमाले भविष्यमा उभिन सक्छ यो कुरो म तपाईँलाई जाहेर गर्न चाहन्छु। एउटा कुरो हगि एमाले उभियोस् नउभियोस् जनता त्यसको पक्षमा अब अगाडि बढ्छन्। अब अर्को कुरो चाहिँ मैले तपाईँलाई के भनौँ भने धर्म अफिम हो भनेर काल मार्क्सले सायद
क्रिश्चियनहरूको जुन धर्मले राज्यमाथि नियन्त्रण गर्ने पादरीहरू पास्टरहरू राजनेताहरू राजनीतिज्ञ मन्त्री राष्ट्रपतिमाथि हावी हुने हुनाले त्यो सिनेरियो होला क्रुसेड हो त्यो हेर्न भनेको कार्ल मार्क्सले वैदिक सनातनी धर्म हेरेको भए त्यो भन्नु हुन्न त्यही त छ नेपालमा त तपाईँको राज्य सत्ताभन्दा ठुलो त धार्मिक सत्ता रहेछ भन्ने कुरा प्रमाणित भएन प्रचण्डसँगै डुरेल भयो भने पछाडि राज्य सत्ताभन्दा ठुलो धार्मिक सत्ता रहेछ धर्मभन्दा पनि अध्यात्म सबभन्दा घाँटी कुरो सुन्नुहोस् जताबाट घुमाए पनि कुरो एउटै हो होइन एउटै हुँदैन नि सनातन रिलिजन र स्पिरिचुअलिजम फरक छ अध्यात्मवाद र रिलिजन जस्तो सुन्नु न अध्यात्म भने चाहिँ के हो त अध्यात्म भनेको त यसले के गर्छ भने मानवता जगत कल्याण र सृष्टिका वैज्ञानिक नियमहरू स्वीकार गर्छ धर्म भनेको एउटा सम्प्रदायमा तब्दिल गर्ने कोसिस गरिएको छ धर्म भन्ने बित्तिकै एउटा समुदाय एउटा एक हिसाबले कोटरी बनाउने कुरा आइरहेको छ त्यो धर्मभित्र पनि जस्तो सिख जैन बौद्ध बोन किराँत यिनले वैदिक सनातनी स्वीकार गर्छन् तर हिन्दू भन्ने बित्तिकै त्यहाँनिर डिस्क्रिमिनेसन छ भनेर उनीहरू दस हात पर छन् त्यस कारणले गर्दाखेरि सबैलाई समेट्न सक्ने भनेको वैदिक सनातनी हो अब जहाँसम्म मलाई लाग्छ धर्म अर्थात् आध्यात्मिक आचरणले मान्छेलाई मानवतावादी बनाउँछ हिंसाबाट मुक्त गर्छ र संसारलाई विकास र न्यायपूर्ण बनाउन उसले भूमिका खेल्छ भन्ने कुरो यहाँ स्पष्ट हुन्छ अब कुरा गरौँ सांसद विकास कोषको धर्म नभए चाहिँ यहाँ विकास नभएको छ नेपाल होइन धर्मले अनु धर्मभन्दा पनि आध्यात्मिक आचरण धर्मले यहाँ सम्प्रदायको परिभाषा गर जस्तो हिन्दूवाद भनिन्छ त्यो भन्ने बित्तिकै त्यो फिलोसफी भयो त्यो भन्ने बित्तिकै एउटा इजम भयो एउटा कोटरी भयो एउटा समुदाय भयो एउटा सम्प्रदाय भयो आध्यात्मले के गर्ने भयो भने समग्रलाई समेट्ने भयो वैदिक सनातनी भन्ने बित्तिकै अब हामी सांसद विकास कोषको कुरा गरौँ न अलिकति के त्यो 5 करोडको के हो साँच्चै त्यो त्यो नेपालको इतिहासमा फेरि एउटा चरम पोलिसी करप्सन हुँदैछ एक्सट्रिमली किनभने मैले यो किन भनिरहेको छु भने नेकपा एमाले जस्तो जिम्मेवार पार्टीले चाँडै पुनर्विचार गरोस् यस विषयमा 5 करोड रुपियाँ कहाँ पुनर्विचार गर्छ अस्ति उनीहरू हुँदा पनि लगेकै हो नि यदि त्यस्तो हो भने गलत हो म तपाईँलाई थाहा छैन र म कुरा चपाएर गर्दिनँ म कुरा चपाएर गर्दिनँ आज अगाडि रोकिएको थियो अहिले सुचारु भयो त्योभन्दा अगाडि पनि त थियो त ए सर तपाईँलाई म भन्छु संसदमा रहेका सेलिब्रेटी ठान्ने सांसदहरू चाहे रवि लामिछानेजीको कुरा गरौँ चाहे ज्ञानेन्द्र साईको कुरा गरौँ चाहे जोसुकैको कुरा गरौँ कसैले विरोध गरेका छैनन् 5 करोडको मुख मेट्याइरहेको मैले अवस्था देखिरहेको छु धन देखेपछि महादेवको त्रिनेत्र खर्च हुन्छ भने हुँदैन ठिक ठाउँमा म ठोकुवा गर्छु ज्ञानेन्द्र साई त भन्नुभएको छ ठिक ठाउँमा खर्च हुन्छ लिन्छु न त लिन्न भन्नुभएको छ त त्यो त अब यो त अचम्मको कुरो भयो घरि पिनेकै लिए बहाना चाहिए आज मौसम खराब है इसलिए बोतल चढा दो भने जस्तो हो यो याद गर्नु होला यस्तो लाइपाते दोहोरो रकमी जाली झेली कुतर्क गरेर हुन्छ कि ठाडै भन्नु पऱ्यो म लिन्छु भनेर कि ठाडै भन्नु पऱ्यो आउटराइट रिजेक्ट गर्नुपर्छ यो मामिलामा मलाई बालेन शाह मन पऱ्यो आई लाइक भेरी मच हिम किनभने काठमाडौँ मेट्रोपोलिटन सिटीको मेयर बालेन शाह जसले अखण्ड नेपालको नक्सा आफ्नो कार्यमा झुन्डाउनु भएको छ सेल्युट गर्छु तपाईँकै कार्यक्रममा मैले भनेका थिएँ प्रसङ्ग हाम्रो त्यो नेताहरूबिच तुलना हो बालेन शाहजीले वडाध्यक्षको तहमा सांसदहरू झरे यी नयाँ भन्ने पनि उस्तै हो भनेर उहाँले त्यसै भन्नुभएको रहेछ क्या तपाईँलाई एउटा कुरो भन्छु यसै त हाम्रो संसदमा 90% सांसदहरू भ्रष्ट छन् कतिपय लुटेरा छन् पैसा देखेपछि म भन्दिउँ प्रायः जसो सांसदले 3 करोड रुपियाँ खल्तीमा झ्वाम पार्छन् कर्मचारीसँग ठेकदारसँग विभिन्न समुदायसँग मिलेबत्तो गरेर काम कमसल गरेर बाँकी पैसा खानी हो विकास निर्माण गर्ने काम कसको स्थानीय निकाय छ या तथाकथित एउटा प्रदेश भन्ने पनि छ त्यहाँ पनि सरकार छ केन्द्रमा सरकार छ भौतिक योजना निर्माण मन्त्रालय छ राज्यको इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि सम्बन्धित निकाय छ संसदको काम के विधेयकहरू विधेयकहरू पास गर्ने कानुन निर्माण गर्ने ल मेकर भन्छन् त सांसदलाई त्यतिकै भने होइन नि अब यिनीहरूले के गरे भने संसद विकास कोषको नाउँमा ब्रह्म लुट गर्न खोजिरहेका छन् यसै त चरम उपभोक्तावादी म भन्छु आर्थिक मन्दीको रसातलमा देश पुग्न लागेको बेला फिनान्सियल क्राइसिस भएको बेला सांसदहरूको तलब भत्ता कटौती गर्नुपर्ने बेला छ अहिले कुनै बहादुर सांसदले भन्नुपर्छ म 0-1 पैसा पनि संसदको कोषबाट लिन्न भन्नुपर्नेमा तलब सुविधा पनि बढाएको बढाइ
हुँदा हुँदा अहिले त 5 करोड राज्य हाम्रो कर हाम्रो रगत पसिनाबाट सञ्चित कर माथि अरबौँ खरबौँको रकम माथि यिनीहरूले लुट खसोट बचाउन खोजिरहेका छन्। खबरदार, सर्वोच्च अदालतमा म ध्यानाकर्षण गर्न चाहन्छु, देशभक्त न्यायप्रेमी सुशासनवादी वकिल साहबहरूलाई रिट निवेदन दिनुहोस्, यो रोकाउनुपर्छ। किनभने सांसद भनेको विकास गर्ने भनेर जुन फजुल काम गरिएको छ, प्रायः संसद विकास कोषको दुरुपयोग भएको छ, यो गलत हो। 10% पनि मुस्किलले आचरण भएका सांसद होलान्, नभए एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, अहिले सांसदहरूको यो जति तलब भत्ता छ नि, यिनीहरूलाई तलब भत्ता नदिए पनि हुन्छ, म त यो भन्छु, सकिन्छ नदिउँ, यदि त्यस्तै हो भने 50% कटौती गरौँ। यिनीहरूले चाहन्छन् 1.5-2 लाख रुपियाँ महिनामा बुझ्छन्, यिनीहरूलाई 1 लाख रुपियाँ पनि पर्याप्त हुन्छ। किन चाहियो यिनीहरूलाई? आफ्नो खुट्टामा आफै उभिन सक्छन्। नगरपालिकादेखि प्रदेशसम्म यो काहीँ तलब भत्ता दिनु हुँदैन, भोलिन्टियर लगाउनुपर्छ। यदि उनीहरू जाँदैनन् भने हामी छौँ नि, मध्यावधि चुनाव गरियोस्, हामी 1 रुपियाँ तलब भत्ता नलिइकन राज्यको सेवा गर्छौँ। लुटेर आउने, जनताको करमाथि दाइ गर्ने, राई दाई गर्ने, र याद गर्नुहोला, जो मान्छे धन भनेपछि त्रिनेत्र जलाएर हिँडेको छ, हामीलाई थाहा छैन ती सेलिब्रेटी पल्टिएका सांसदहरू हिजो कस्तो अवस्थामा थिए, आज हिजो गलैँचा बेच्दै हिँडेका मान्छेहरू आज करोडौँको गाडीमा महलमा बसेका छन्। त्यसकारण उनीहरू झन् लोभी छन्, मौका नभएका प्रचण्ड हुन् तिनीहरू, प्रचण्ड बन्न खोजेको उग्र महत्त्वाकाङ्क्षा बोकेका मानिसहरूले ठुलो सुशासनको गफ नदिए हुन्छ। यदि यी मानिसहरूले होइन हामी संसद विकास कोषको 1 रुपियाँ पनि लिँदैनौँ भनेको भए वाक्यवाद भन्थ्यौँ, याद गर्नुहोला। हुन त अदालतले खारेज गरिदिने हो भने हतार हतार भन्न पनि सक्छन् यिनीहरूले, तर अहिलेसम्म त त्यो मुख बिठ्याएर बसेका छन् नि, पैसा आओस्। याद गर्नुहोला, ती सेलिब्रेटी सांसदले पनि 3 करोडभन्दा बढी भ्रष्टाचार गर्छन्। त्यहाँ फरकै छैन, तिनको सम्पत्ति शुद्धिकरण गरे भ्रष्टाचार कसरी हुन्छ? त्यो त सांसदले मात्रै लगेर ट्याक्क आफ्नो बोजीबाट हाल्ने होइन नि त। ल तपाईँलाई भनिदिउँ, कर्मचारीसँग मिलेबत्तो हुन्छ, ठेकदारसँग मिलेबत्तो हुन्छ, कार्यकर्तालाई भरण पोषण गरिन्छ, म कुटे जस्तो गर्छु त रोए जस्तो गर, महालेखाले उसै त प्रतिवेदन दिँदा त्यहाँ व्यापक भ्रष्टाचार भएको कुरोको प्रतिवेदन दिइसकेका छ भने, आज आफूलाई नयाँ भन्नेहरूले त्यो रकममाथि र्याल चोहाएका छन्। आज 5 करोड भन्छन्, भोलि 7 करोड 10 करोड भन्छन्। ए बाबा, यो काहीँ नभएको जात्रा हाँडी गाउँमा। म तपाईँलाई भन्छु, अब हामी पार्टीभित्रको भ्रष्ट विरुद्ध पनि बोल्छौँ, बाहिरको विरुद्ध पनि बोल्छौँ, सङ्गठित रूपमा पोलिसी करप्सन हुँदैछ। अब 2-4 हजार 1-2 लाख घुस खाने मुखिया खरदारहरूको चाहिँ जागिर खोज्ने, अनि म भन्छु यी गण्डकी छड्के लगायतका विभिन्न भ्रष्टाचारको छानबिन गरिरहेको विभिन्न ठाउँमा गएर हाहाकार गरिरहेका मिडियाहरू यता आउन्न, लुटेर देशको सबभन्दा ठुला भ्रष्टहरू बस्ने सिंहदरबारमा रेकी गरौँ न, चेक गरौँ न। यो पोलिसी करप्सनको विषयमा बोल्नु पर्दैन, एउटा सांसदलाई 5 करोड दिएर राष्ट्र नै डुबाउने खेल हुँदैछ। खबरदार, यो अवैध छ, इलिगल छ, गैर कानुनी छ, यसलाई खारेज गर्नुपर्छ। प्लानिङ कमिसन के हेरेर बस्छ? विकास निर्माण गर्ने काम प्लानिङ कमिसन, एउटा सानो गोरेटो बाटो लय जस्तो गर्ने, पिच बनाए जस्तो गर्ने, भन्नु न। अब त्यो कसले भन्नु, केपी ओलीको पालामा झार टिप्नको लागि प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याइए होइन? होइन, तपाईँलाई म भन्छु, 1 अर्ब रुपियाँ त त्यो भ्यू टावरमा सिद्धियो भने त्यो पनि वैदेशिक ऋण लिएर, त्यो मलाई चित्त बुझेको छैन। म आज फर्स्ट टाइम तपाईँको कार्यक्रम मार्फत भन्दैछु, याद गर्नुहोला, भ्यू टावरबाट हेर्नुहोस् त, त्यसको होइन, पर्यटन विकासको उद्देश्य राखिएको होला। 3.5 अर्ब रुपियाँ त त्यो ऋणको मेन्टेनेन्सको लागि होइन। आज म भन्छु, सांसद विकास कोषमा 1 अर्ब रुपियाँ झाम पार्ने, 13 अर्ब रुपियाँ हो, 13 अर्ब भने सानो पैसा हो। ऋण सुन्नु न, ऋण मात्रै 3.5 अर्ब त्यसै 13 अर्ब रुपियाँ हो, तर ऋणको मेन्टेनेन्स मात्रै हो, वित्तीय व्यवस्थापनको लागि मात्रै 1.5 अर्ब प्राय धेरै जसो सांसद अरबपति छन्। एकजना माओवादीको सांसदले आफैलाई सम्झेर होला, राजनीति गर्ने हो भने तपाईँ कमाउन आउने होइन, कमाउ धन्दा होइन, आफ्नो आर्थिक अवस्था ठिकठाक बनाएर आउनुहोस्। उर्दुकी फड्कार साला जता जाला उतै खाला, भोक्न भकारी पिर्न सुर्ता टाइपका मान्छेलाई बन्नु नि हो, भोकमङ्गा गरिब उडुस सर टाट पल्टिएका मान्छेलाई सांसद बनायो भने यो देश झन् दोहन गर्छन् उनीहरूले। हस्, गरिब तर आदर्शवादी चाहिन्छ। खबरदार, दुईवटा कुरामा ध्यान आकर्षण गरौँ, एउटा
धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातनी राष्ट्र नेपाललाई निर्माण गर्नुपर्छ र यो संघीयता सेतो आत्ती जस्तो हो होइन सबैको लाइन नेपाली जनताको पहल तपाईको लाइन हो कि एमालेको लाइन मैले कसरी बुझ्छु अहिले यो मेरो लाइन हो मेरो दर्शकले अहिले मेरो लाइन हो एमालेको हैन भविष्यमा हुन सक्छ अर्को सेतो आत्ती जस्तो भएको यो संघीयता जसले जनतालाई बर्बाद बनाएको छ यसको विषयमा कतिपयलाई के हुन सक्छ भने हामीलाई दिएको उपलब्धि खोस्यो भन्ने हुन्छ जनमत संग्रह गराउने संघीयता विरुद्ध मेरो विचारमा 80% मतदान हुन्छ र फेरि जनमत संग्रह गराउने किन नगर्ने जनमत संग्रह गराएर संघीयता तपाईँलाई चाहिन्छ कि चाहिँदैन भनेर यसै भारतमा विलय गराउने पनि जनमत संग्रह गरौँ भने होइन त्यस्तो कुरो हुन्छ सोभरेन्टीको विषयमा जनमत संग्रह हुन्छ यो त हाम्रो आन्तरिक कुरा तपाईँलाई एउटा कुरो भन्छु नागरिकता विधेयकलाई अन्तर्राष्ट्रिय सम्बन्धको विषय बनाइयो नागरिकता विधेयक भनेको त राष्ट्रिय सम्बन्धको विषय हो नि त यो कुख्यात नागरिकता विधेयक आज आएर रवि रामिछानेजीले युटर्न लिनुभयो किनभने उहाँ पनि नागरिकता विधेयकको पक्षमा हिजो एकजना झ्याप्रे झ्याप्रे त्यो अलि चुल्ठो बाट्नु हुन्थ्यो पहिला कहाँको सांसद हो मेरो माओली थर्के ढकाल हुनुहुँदो रहेछ उहाँले बोल्दै हुनुहुन्थ्यो नागरिकता विधेयकको पक्षमा छौँ हामी भनेर अब यस्तो किसिमले देश डुबाउने गरी हामी देशमा जन्मिएका हरेक नागरिकलाई नागरिकता पाउनुपर्छ भन्ने पक्षमा बहस भैरवी गर्छौँ उच्चस्तरीय नागरिकता छानबिन आयोग बनाएर नक्कली नागरिकता क्यान्सल गरौँ नागरिकताका हकदारलाई नागरिकता दिउँ भन्ने मान्यता हामीले राखेका छौँ पिएनपी मिडियाले मलाई राष्ट्रिय बहसमा आमन्त्रण गरेर धन्य बनाइदिनु भएको छ तपाईँलाई पनि हार्दिक शुभकामना धन्यवाद थ्याङ्क यू